हाई एभ्रिवान, नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई असार 15 मा खाइने दही चिउराको रेसिपी लिएर आएको छु। दही चिउरा खाने दिनलाई चाहिँ असार 15 को दिनलाई चाहिँ हामीहरु धान दिवस पनि भन्छौं हैन। त्यो दिन सबैको घरमा चाहिँ दही चिउरा खाने चलन छ। त्यसकारणले मैले चाहिँ तपाईहरुको लागि दही चिउराको रेसिपी लिएर आएको छु। त्यसमा पनि मैले चाहिँ तपाईहरुलाई 4 किसिमको रेसिपी लिएर आएको। अब सुरु गरौँ है कसरी बनाइन्छ। सबैभन्दा पहिले चाहिँ म तपाईहरुलाई सिम्पल जुन हामी सबैले खाने गरिरहेको छौं सधैं त्यो चाहिँ रेसिपी बनाएर देखाउँछु तपाईहरुलाई। र सबैभन्दा पहिले चाहिँ चिउरालाई पखाल्नु पर्छ। म यो हाफ कप चिउरा लिएको छु। तपाईहरुलाई इच्छा लागेको अब जति चिउरा लिनु भयो भने हुन्छ, कुनै नाप लिनु पर्ने भन्ने जरुरी छैन। यो यस्तो छान्नेमा राख्छु म। यसमा गरे भने चाहिँ सजिलो हुन्छ, नत्र भाँडामा राखेर पखालेर पानी छाने पनि भइहाल्छ। मलाई चाहिँ अब यो सजिलो लाग्ने भएकोले यसरी गरेको छु। तपाईहरुलाई पनि मन लाग्छ भने यसरी गर्नुभयो हुन्छ। र म चाहिँ अब यो हाफ कप चिउरालाई चाहिँ अब दही चाहिँ 1 कप राख्छु। अब तपाईहरुलाई दही कति मन पर्छ त्यो अनुसारले राख्ने हो है। सबैलाई आफुलाई मन पर्ने जति राख्ने हो। आफ्नो इच्छाले लिनुहोस् हैन कति दही खाने। यो एउटा भाँडामा राखौं र त्यसपछि यो चिउरामा चाहिँ हामीले पानी राखेर छान्नु पर्छ। तपाईहरुलाई चाहिँ यो चिउरा कतिको नरम मन पर्छ हैन, त्यो अनुसारले चाहिँ यो भिजाउनु होला चिउरालाई। म एकछिन यसमा राखिदिन्छु यो पानीमै। यो पानीमा हुने जालसम्म चाहिँ हामीले दहीलाई तयार पार्नु। दहीलाई राम्रोसँग फेट्यौं, सजिलो हुन्छ यसो गर्यो भने हामीलाई। अब यसमा कति चिनी खाने आफूले हैन त्यो अनुसारले चिनी राख्नुहोस्। यो दहीमै मिलाइदिउँ चिनी, अनि सजिलो हुन्छ। मैले 2 चम्चा राखे। तपाईहरुलाई कतिको गुलियो मन पर्छ त्यो अनुसारले राख्नु होला। अब मेरो दही चिनी फेटिसकेको छ। अब यो चिउरालाई यसरी छानेर अब यो दहीमा राखिदिउँ र अब यो दही चिउरालाई मिक्स गरौँ। यो अब साधारण हामीले जुन घरमा खाने गर्छौं दही चिउरा चिनी, यो चाहिँ त्यो तयार भयो है। यसलाई अब म सर्भ गर्छु है। मैले चाहिँ यस्तो एउटा ग्लास लिएको छु, त्यसमा यो राखिदिउँ। यो चाहिँ अब सिम्पल दही चिउरा बनेर तयार भयो। र अब मैले अब अर्को तरिकाको चाहिँ दही चिउरा कसरी बनाइन्छ हैन त्यसको रेसिपी चाहिँ यस प्रकारको छ। हामीलाई चाहिँ त्यसको लागि आँप चाहिन्छ। अब तपाईलाई कति इच्छा लाग्छ आँप खानलाई हैन त्यो अनुसारले आँप लिनु होला। अनि बनाना कति मन पर्छ त्यो लिनु होला। हुन त अब सबैजनाले केरा आँप मुसेर दही चिउरामा खाने त गर्नु भकै छ सबैले हैन। अब तर म चाहिँ यसलाई अब मिक्सीमा पिसेर बनाउँछु। केरा काटौँ, आफुलाई कति केरा मन पर्छ हैन त्यो राख्ने। मैले चाहिँ यो आधा भन्दा बढी चाहिँ केरा काटे, अलिकति बाँकी छ। यो पछि गार्निशिङको लागि काम लाग्छ। सुरुमा चाहिँ हामीले केरा र आँपलाई चाहिँ मिक्सीमा पिसेर प्युरी तयार गर्नुपर्छ। अनि अलिकति आँप चाहिँ हामीले जोगाएर राख्नुपर्छ, पछि गार्निशिङको लागि काम लाग्छ है। राम्रो देखिन्छ हेर्दाखेरि पनि। र अब मिक्सीमा राखौँ यो केरा अनि आँप। ल अब यसलाई हामीले मिक्स गरौँ। हाम्रो यो म्याङ्गो र बनानाको प्युरी पनि तयार भइसक्यो। अब हामीले चिउरालाई भिजाउनु पर्छ। यसै गरी मैले हाफ कप लिएको छु। अब यसमा पानी राखौँ। यसमा चाहिँ अब हामीले बनाना र आँपको चाहिँ प्युरी बनाएको छौँ त्यो पनि राखिन्छ हैन। त्यसकारण दही हामीलाई धेरै आवश्यकता पर्दैन। यो हाफ कप दही राख्यो भने नि हामीलाई पुग्छ। अब यो दहीलाई हामीले राम्रोसँग फेटौँ। अब हामीलाई यो बनाना र म्याङ्गोमा नै गुलियो हामीलाई प्रशस्त हुन्छ। यदि तपाईहरुलाई गुलियो चाहिँदैन धेरै भने हामीले म्याङ्गो र बनाना मात्रै राखेर दही चिउरा बनाएर पनि खाँदा मिठो हुन्छ, गुलियो नै हुन्छ।
तर तपाईँहरूलाई अझै गुलियो मनपर्छ भने हनी राख्नुभयो पनि हुन्छ, चिनी राख्नुभयो पनि हुन्छ। र मैले चाहिँ यसमा 1 स्पुन, मैले ठुलो स्पुनले 1 स्पुन हनी राखेँ। अब यो हनी र दहीलाई मिक्स गरौँ। त्यसपछि बनाना र म्याङ्गोको प्युरी तयार भएको यो राखिदिउँ। अब यो दही र बनाना म्याङ्गोको प्युरीलाई राम्रोसँग मिक्स गरिदिउँ। हामीले यो चिउरा भिजाएर राखेको यसलाई राखिदिउँ। राम्रोसँग मिक्स गरौँ। यसमा यो म्याङ्गो, बनाना, दही चिउरा मिक्स गरिसक्नु। यो पनि एकदम मिठो हुन्छ खाँदाखेरि। अझ यो त हेल्दी पनि भयो, फ्रुट्स पनि छ यसमा, हनी पनि छ हैन। र अब यसलाई पनि म सर्भ गर्छु। ल अब एक किसिमको यो दही चिउरा पनि हाम्रो तयार भइसक्यो। ल अब मैले फेरि अर्को दही चिउराको रेसिपी लिएको छु। यो ओरेन्ज जुस पनि चाहिन्छ। मैले एउटा ठुलो सुन्तलाको चाहिँ जुस निकालेको यो। र मैले यसमा गुड लिएको छु। यसमा सुगर नराखी म चाहिँ गुड राख्छु। यो गुड चाहिँ अलि हेल्दी हुन्छ सुगरभन्दा हैन, राम्रो हुन्छ, त्यसैले मैले यो गुड लिएको हो। अब यसलाई चिउरालाई अब हामीले पखालौँ। पहिला यसमा राखौँ र यसमा पानी राखिदिउँ। यो ओरेन्ज राखेर पनि तपाईँहरू एकचोटि दही चिउरा बनाएर खाने ट्राई गर्नुहोस्। एकदमै मिठो हुन्छ। यो ओरेन्जको फ्लेभर जुन आउँछ मिठो बनाउँछ यसले। यसमा चाहिँ हाफ कप दही राख्छु। यसमा हाफ कप दही राखौँ। र यसमा अब तपाईँहरूलाई कतिको गुलियो मनपर्छ हैन, त्यो अनुसारले यो गुड राख्नु होला। मैले यो 2 चम्चा, ठुलो चम्चाले 2 चम्चा गुड राखेँ। अब यसलाई हामीले मिक्स गरिदिउँ। गुडलाई चाहिँ तपाईँहरूले धुलो पारेर राख्नुहोस्, अनि सजिलो हुन्छ मिलाउनलाई। अब यसमा हामीले ओरेन्ज जुस पनि राखिदिउँ। यो दही चिउरामा चाहिँ फ्रुट्सहरूको फ्लेभर आउँदा एकदम मिठो हुन्छ खानलाई हैन। त्यसकारण तपाईँहरूले अरू पनि राख्न सक्नुहुन्छ। स्याउहरू काटेर पनि राख्नु, अरू फलफुलहरू पनि राख्न सक्नुहुन्छ। यो चिउरा यसमा राखिदिउँ। ल अब यसलाई हामीले मिक्स गरिदिउँ। ल अब यसलाई म सर्भ गर्छु है। ओरेन्ज र गुड मिसाएर बनाएको दही चिउरा नि मेरो तयार भइसक्यो। अब चाहिँ मैले बनाउन लागेको दही चिउराको रेसिपी चाहिँ यो साउथ इन्डियन रेसिपी हो। यहाँ चाहिँ हामी मन्दिरमा जाँदाखेरि चाहिँ हामीलाई त्यो प्रसाद खान दिन्छ। त्यो प्रसाद चाहिँ एकदमै मिठो हुन्छ है। अनि मलाई त्यो मिठो लागेर नै त्यो दही चिउराको रेसिपी मैले लिएर आएको हो तपाईँहरूलाई यो रेसिपी दिनको लागि हैन। कसरी बनाइन्छ सुरु गरौँ है। मैले 1 कप चिउरा लिएको छु। यसलाई हामीले पानी राखेर अब भिजाउँ। यो पनि अब तपाईँहरूलाई कतिको नरम मनपर्छ हैन, त्यही अनुसारले लिने हो। र दही पनि मैले 1 कप लिँदैछु। अब यो दही पनि यसमा राखौँ र यो दहीलाई राम्रोसँग मिक्स गरौँ। अब यसको लागि चाहिँ हामीलाई नुन चाहिन्छ। तपाईँलाई कतिको नुन मनपर्छ हैन, त्यही अनुसारले लिने हो नुन। मैले आफ्नो टेस्ट अनुसारको नुन राखेँ। र यसमा यदि तपाईँहरूलाई चाहिँ गुलियो नुनिलो मनपर्छ भने त्यसमा चिनी मिसाउनु भयो पनि हुन्छ यसमा। र म पनि यसमा अलिकति थोरै चिनी राख्दैछु। यो सानो चम्चाले 1 चम्चा जति चिनी राख्दैछु। चिनी नराखे पनि नुन राखेर मात्र पनि मिठो हुन्छ है, तर मलाई चाहिँ यो दुईटै मिक्स भएको मिठो लाग्छ। अब यसमा हामीले यो चिउरा राखिदिउँ। अब यो चिउरालाई चाहिँ मिक्स गरिदिउँ। अब यो दही चिउरामा चाहिँ झान्नको लागि चाहिँ मैले यस प्रकार यो लिएको छु। यो 1 टेबल चम्चा चाहिँ मैले घिउ लिएको छु। र यो घिउमा चाहिँ झान्नको लागि चाहिँ मैले सानो चम्चाले आधा चम्चा तोरी लिएको छु। सानो चम्चाले आधा चम्चा चनाको दाल लिएको छु। अनि सानो चम्चाले आधा चम्चा मासको दाल लिएको छु। र सानो चम्चाले आधा चम्चा यो अदुवालाई चाहिँ मैले मसिनो गरेर यसरी काटेर लिएको छु। र एउटा हरियो खोर्सानी पनि काटेको छु। अब यो सबै हालेर चाहिँ हामीले दही चिउरामा चाहिँ झान्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ पहिले स्टोभ तयार गरेर एउटा प्यान राखिसकेको छु। प्यानलाई तातिनु दिउँ। अब यसमा चाहिँ हामीले यो घिउ राखिदिउँ। र अब यसलाई हामीले झान्दिउँ। पहिला सुरु तोरी राखौँ। र त्यसपछि यो चनाको दाल र कालो दाल छ, यो पनि यसमा राखिदिउँ।
यसलाई चाहिँ कालो हुने गरी डढाउनु हुँदैन र अब यो खोर्सानी र अदुवा पनि राखिदिन्छु अब त्यो भइसक्यो हाम्रो ल अब यसलाई हामीले यसमा झाम दिनुपर्छ अब यसलाई हामीले मिक्स गरिदिउँ अब यो दही चिउरा पनि तयार भइसक्यो अब यसलाई पनि म सर्भ गर्छु है र मैले अलिकति थोरै बाँकी राखेको थिएँ यो पछि चाहिँ यो गार्निसिङको लागि मैले राखेको हो यो यसरी राखिदिउँ है ल हेर्नुहोस् त मैले यो 4 किसिमको दही चिउराको रेसिपी बनाएर तयार गरिसकेँ सर्भ पनि गरिसकेँ र यसलाई मैले गार्निसिङ पनि गरेको छु हेर्दाले राम्रो देखिन्छ है खाउँ लाग्दो देखिन्छ यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला प्लिज मलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला फेरि म यस्तै गरेर अर्को नयाँ नयाँ रेसिपीहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ